नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। मोरङको उर्लाबारी मधुमल्ला जोड्ने सडक निर्माण अलपत्र, सडक कालोपत्रे गर्न माग गर्दै उर्लाबारीवासी आन्दोलित, आन्दोलनकारीमाथि प्रदेश मन्त्रीकै हप्की दप्की। कोरोना भाइरसको संक्रमण फैलदै नेपालसँग 1 महिनालाई मात्र पुग्ने स्वास्थ्य सामग्री स्टक, भारतले अक्सिजन निर्यात रोक्दा संक्रमितलाई असर पर्दै। जुम्लाको तिला गाउँपालिकाका स्थानीय भेडा पालनबाट आमदानी गर्दै भेडाको ऊनबाट बनेका राडी पाखेको व्यापार चम्कियो, खडेरीका कारण चरण क्षेत्रको भने अभाव कायमै। परम्परागत सामग्रीको संरक्षणमा जुट्यो म्याग्दीको अन्नपूर्ण गाउँपालिका, स्थानीयको सहयोगमा संग्रहालय निर्माण, पालिकाले दियो संग्रहालयलाई 7 लाख। र दोलखाको तामाकोशी गाउँपालिकाका घर घरमै स्वास्थ्य सेवा, पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच बढ्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। मोरङको उर्लाबारी मधुमल्ला जोड्ने सडकको निर्माण अलपत्र बनेपछि स्थानीय आन्दोलित भएका छन्। सडक कालोपत्रे निर्माण सुरु भएको करिब 9 वर्ष हुँदा पनि पूर्णता पाउन सकेको छैन। सडक कालोपत्रेको माग राख्दै गत बिहीबारदेखि स्थानीयले उर्लाबारी नगरपालिका 5 र 6 मा पर्ने डिबी मार्गमा बाँसको ढाँट लगाएर सडक अवरोध गरेका छन्। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट। 2069 सालमा ठेक्का लागेको यो सडकको निर्माण 2071 जेठ 3 गतेभित्र सम्पन्न गर्नुपर्ने सम्झौता थियो। सडकको दुरावस्थाका कारण स्थानीयले धुलो र धुवाँको मात्र नभई दुर्घटना पनि भोग्नु परिरहेको छ। वर्षौंदेखि धुलम्ने र इलाम्ने भइरहेको यो सडकलाई पटक पटक हामीहरूले आन्दोलन गर्दा पनि यसको स्तरोन्नतिमा कसैको चासो र ध्यान नगएको कारणले गर्दा हामी अन्तिम अस्त्रको रूपमा अहिले सडकलाई नै अवरुद्ध गरेर आन्दोलन गर्न बाध्य भएका छौँ। र पटक पटक जनताले आवाज उठाउँदा पनि व्यवस्था गरिएकोले गर्दाखेरि आन्दोलनै मात्रै अन्तिम विकल्प रहेछ विकासको लागि भन्ने बुझेर पनि हामी स्थानीय नागरिकहरू आन्दोलित हुन पुगेका छौँ। ललितपुरको सातोबाटो स्थित प्रेरा ज्योति जेबी कन्स्ट्रक्सनले उक्त सडक निर्माणको ठेक्का लिएको थियो। तत्कालीन पूर्वाञ्चल डिभिजन सडक कार्यालय विराटनगरले ठेक्का लगाएको उक्त सडक अहिले प्रदेश सरकारको मातहतमा छ। ठेक्काको जिम्मा लिई काम गरेको ज्योति कन्स्ट्रक्सनले गुणस्तरीय र सम्झौता अनुसारको काम नगरेको स्थानीयको गुनासो छ।
प्रेरा ज्योतिले अर्कै निर्माण कम्पनी ज्योतिलाई सहायक ठेक्का दिएको थियो। ज्योति कम्पनीले राम्रो काम नगरेपछि स्थानीयको विरोधसँगै प्रेरा कन्स्ट्रक्सनले पनि सडक मर्मतको काम गर्न सुरु गरेको थियो। दुई निर्माण कम्पनीको विवादपछि काम रोकिएको छ भने सडक अलपत्र छ। उर्लाबारीबाट मधुमल्ला हुँदै 5 थरको रवि जोड्ने सडकलाई यस भेगको समृद्धिको मेरुदण्ड मान्ने गरिएको छ। तर ठेकेदारको लापरवाहीका कारण कालोपत्रे सम्पन्न हुन नपाउँदै बेहाल बनेको छ। रविबाट झापाको दमक जोड्ने करिब 59 किलोमिटरको सडकको 20 किलोमिटर खण्ड रतुवा खोलामा पर्छ। सोही कारण वर्षायाममा सडकमा पनि यातायातका साधन बन्द हुने गर्दछन्। प्रदेश सरकारको बेवास्ताले नै सडकको दुरावस्था भएको स्वयं सांसद स्वीकार्छन्। सरकार समितिले यी के बाटो ब्लक गर्ने यसको नैतिकसम्म मेरो समर्थन छ र तपाईँले जे गर्नुभएको छ यो कुराको मेरो हेन म तपाईँहरूलाई सलाम दिन चाहन्छु। यो गर्नै पर्थ्यो, यदि नै यदि समस्या आउँथ्यो त गर्नै पर्थ्यो हेर्नुहोस्। र अहिले पछि चलाउनु तपाईँले यो मात्रै होइन कि अब केआरको कार्यालयमा पनि हामी पुगेर त्यसलाई के काम के रहेछ त्यो सरकार समिति अध्यक्ष सहित यहाँको साथी टिमै गएर मलाई बोलाउन हामी सबै गएर त्यो अधिकारीमा पुगेर एकपल्ट वडा सहित यहाँको को हुनुहुन्छ जब आदर्शमा सहित सहित त्यहाँ भेटेर आउने काम गरौँ। त्यो के रहेछ त्यसको त्यो प्रमुखसँग टाइम मिलाउँछु र त्यहाँ बसेर गर्नु। मलाई सबै थाहा छ, मुख्यमन्त्रीलाई सबै यो विषय थाहा छ, थाहा नभएको विषय होइन। अनि पटक पटक भन्नुभयो तर पैसा राख्ने कुरा होइन। भएको छैन के गरेर छ अभाव त्यहाँसम्म मुख्यमन्त्री कार्यालयसम्म काम पनि तुरुन्तै मिलाएर मिलाएर हामीले त्यो पनि गर्नुपर्छ भन्ने। सडक बन्द भएपछि प्रदेशका मन्त्री तथा सांसदले समेत सडकको अनुगमन गरेका छन्। सडक अनुगमन गर्न पुगेका भौतिक पूर्वाधार विकास मन्त्री अम्बिर बाबु गुरुङले सडक कालोपत्रे हुनुपर्ने एक सूत्रीय माग राखेर सडक अवरुद्ध गरेर बसेका स्थानीयलाई उल्टै हप्काएका छन्। यस्तै सार्वजनिक लेखा समितिका सभापति शिवनारायण गनगाईले भने प्रदेश सरकारको आर्थिक नीति स्पष्ट नहुँदा धेरै योजना अलपत्र परेको बताएका छन्। मा पनि हामी प्रतिपक्ष लगायत केही सत्ता पक्ष मान्यजीहरूले पनि होइन बजेटको सुनिश्चितता गरिनुपर्छ। कति % बजेट काट्ने त रेड बुकमा योजनाहरू तर्जुमा भइसकेपछि तपाईँले यस वर्षको बजेटमा कति बजेट काट्ने त? सङ्घीय सरकारले 20% बजेट कटौती हुन्छ भने हाम्रो सरकारले प्रदेश सरकारले आकलन गरेको 50% यदि कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा मुख्यमन्त्रीजी र मन्त्री हिजोबाट आइसकेपछि हामीले भने त्यो 50% नै सुनिश्चित हुन्छ भने त्यो पनि सुनिश्चित गरौँ न त। अहिले भइरहेको योजनामा 50% अहिले गर्छु 50% पछि गर्छु त्यो पनि सबै योजनाहरू सुनिश्चित गरौँ न भन्दाखेरि पनि त्यो पनि गर्न नमानेपछि हामीले पटक पटक संसद अवरोध गर्यौँ। उर्लाबारी मधुमल्ला रवि सडक तयार भए ती दुवै मार्गको विकल्प बन्ने मात्र नभई यात्राको समय पनि छोटिन्छ। ताप्लेजुङ 5 थर र इलामका बासिन्दाका लागि तराईसँग जोडिने सहज मार्गका रूपमा यसलाई लिने गरिन्छ। कोरोना भाइरसको संक्रमण फैलिएको छ। अस्पतालमा शय्या अभाव हुन थालेको छ। आइसियु नपाउँदा संक्रमितले अस्पताल चहार्दै ज्यान गुमाउने अवस्था आइसकेको छ। सरकारले कोरोना भाइरसको दोस्रो लहरका विरुद्ध लड्न आफूसँग स्टक सामग्री रहेको दावी गरे पनि सरकारकै तथ्याङ्कलाई आधार मान्ने हो भने सामग्री छिट्टै अपुग देखिन्छ। स्थानीय सरकारले त अझ महामारी नियन्त्रणमा कुनै ध्यान नदिएकाले संक्रमण तीव्र रूपमा फैलदा अहिले भारतले भोगिरहेको समस्या नेपालले पनि भोग्ने हो कि भन्ने त्रास फैलिएको छ। पालिका खबरदाता कृष्ण उप्रेतीको एक रिपोर्ट। भारतले केही समय अघि मात्रै अक्सिजन निर्यातमा रोक लगाउने निर्णय गर्यो। कोरोनाको संक्रमण अत्यासपूर्ण रूपमा फैलिएसँगै भारतले अक्सिजन रोक्ने बतायो। तर भारतमा नै अक्सिजन नपुगेर दैनिक सयौंले ज्यान गुमाइरहेका छन्। यो अवस्था आइरहँदा नेपालले भने खासै तयारी गरेको छैन। औषधिको स्टक, स्वास्थ्य सामग्रीको स्टक राखेको पाइँदैन। यद्यपि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने कम्तीमा 1 महिनासम्म पुग्ने स्वास्थ्य सामग्री स्टक राख्ने तयारी गरेको छ। कुन स्वास्थ्य सामग्री कति स्टकमा? सेफ्टी चस्मा 35,731, पिपी 1,893, पन्जा 35,448, गाउन 45,843, सर्जिकल मास्क 1,60,767, सोडियम हाइपोक्लोराइड 65, थर्मोमिटर 518, गमबुट 4,961, N95 मास्क 1,04,251, कानबाट जाँच्ने थर्मोमिटर 89,
सेनिटाइजर 100 ml 1310, सेनिटाइजर लिटरमा 194, पन्जा हेभी ड्युट 211, वाइप 263, फेस शिल्ड 24,751, सेनिटाइजर 200 ml 2214, सर्जिकल हुड 800, भुइँ सफा गर्ने 609 लिटर, सेनिटाइजर 500 ml 1933, क्लोरिन पाउडर 500 कन्टेनर। व्यवस्थापन महाशाखामा मौजदात रहेका यी स्वास्थ्य सामग्री मन्त्रालयका अनुसार 1 महिनाका लागि मात्रै हो। भारतबाट आयात हुने अधिकांश सामग्री भारतले अहिले रोक लगाउन थालिसकेको अवस्थामा कसरी स्टक बढाउन सक्ने भन्ने चुनौती थपिएको छ। 1 महिनापछि संक्रमणले सरकारी आँकडा अनुसार नै 3 लाख पार गर्ने भयो भने यी मौजदातले कुनै पनि हालतमा नधान्ने जनस्वास्थ्य विज्ञ रविन्द्र अधिकारी बताउँछन्। प्रदेश तथा स्थानीय तह आफैले खरिद गर्न सक्ने बाहेकका स्वास्थ्य सामग्री किन्ने प्रक्रिया स्वास्थ्य सेवा विभागले अघि बढाएको छ। तर अहिले भारतको अवस्थाले नेपालले बेलैमा तयारी गर्न आवश्यक छ। पहिलो कुरा त संक्रमण बढ्दै गएकाले अक्सिजन सहितको सिलिन्डरको जोहो गर्न भने आवश्यक छ। कोरोना परीक्षण गर्ने किटको अभाव देखिएको छैन। 4 लाख किट मौजदात छ, तर अभाव देखिन थालिसकेको छ। बाँकेबाट यसको सुरुवात भइसकेको छ। पछिल्ला केही दिनमा बढिरहेको संक्रमितको संख्या र नयाँ भेरिएन्टले अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने देखिएकाले सरकार अझै स्पष्ट हुन सकेको छैन। गत वर्ष महामारीको सुरुवात हुँदा अतालिएको सरकार यो पटक पनि सोही स्थितिमा पुग्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईका जनप्रतिनिधिले जनताको मन जित्ने गरी काम गरेका छन् कि छैनन् भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। नेपाली सिटिजन भएको नाताले पनि कतिवटा सहुलियतहरू पाउने कुराहरू हुन्छ, कति सहयोगहरू पाउनुपर्ने हैन, त्यस्तो कुराहरूबाट अब जस्तो म जस्तो व्यक्ति धेरै अरू पनि होला हैन, उहाँहरू चाहिँ वञ्चित भएको अवस्था छ। अब जस्तै इन्डियातिर हेऱ्यो भने इन्डियाबाट प्रायः नेपालबाट गएको नेपाली नागरिकलाई पनि त्यहाँ सहयोग मिलिरहेको हुन्छ हैन। म विचारमा न जनप्रतिनिधिको काम चाहिँ खासै चित्त बुझ्दो नि हो। म चाहिँ युवाको धेरैका बेरोजगारबाट स्थानीय जनप्रतिनिधिको चाहिँ आफन्त जन हुकन चाहिँ बढी गराहटा देना, हुकन चाहिँ रोजगारी देना, अनि हमारे चाहिँ पहुँच नहीं रहल युवा हुकन चाहिँ खासै वास्ता नहीं करना। यसो हेर्दाखेरि विकास भएको छ। हुन त जुन पार्टीबाट जिते पनि हैन विकास अटोमेटिक हुने कुरा हो, तर विकास भएको छ। तर त्यो एमाले माओवादी उति बेलाको एमाले माओवादी कांग्रेस भन्दा पनि विकास भन्ने चीज भनेको अटोमेटिक हुने कुरा हो। र मेरो गाउँपालिकामा भन्दाखेरि लगभग अब जनताको भावना अनुसारको काम लगभग भएको छ भनौँ हैन। जनप्रतिनिधिहरू आइसकेपछि स्थानीय नागरिकहरूमा आशा अपेक्षाहरू धेरै बढेको देखिन्छ। तर त्यो आशा अनुसार, त्यो अपेक्षा अनुसार जनप्रतिनिधिहरूले काम गर्न खोजे पनि स्थानीय तहमै पक्ष विपक्षहरू भएको कारणले गर्दाखेरि विवादहरू भइराख्ने, समयमा नीतिहरू निर्माण नहुने, कानुनहरू ऐनहरू बनाउन नसक्ने र विकास निर्माणले ती विवादका कारणले, वाद व्यवधानका कारणहरूले गर्दाखेरि समयमा विकास हुन नसकेको अवस्था देखिन्छ। र अहिलेको स्थितिमा त राम्रै देख्दैछु मैले। उहाँहरूले जति गर्नुपर्ने गरिराख्नु भएको छ, अझै राम्रो होस्, अझै राम्रो गर्नुपर्छ। जनप्रतिनिधि स्थानीयले गरेको कामहरू अहिले चित्त बुझ्दैछ। प्रायः कामहरू विकासका निर्माणका कामहरू राम्ररी भइरहेको अवस्था छ। सबैतिर हेर्दाखेरि गाउँ कुना काप्चा सबैतिर विकासको लहरहरू पुगेको अवस्था छ। समग्र रूपमा भन्यो भने हामी पक्कै पनि सन्तुष्ट नै छौँ। बाटा, पुल सबै कुराहरू भएका छन्, कलवर्टहरू बनेका छन्। स्थानीय तहमा शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा सबैतिर सरकारको ध्यान पुगेको छ जस्तो मैले महसुस गरेको छु। गाई फार्म चाहिँ गाउँपालिकाबाटै गरेको हो, गाउँपालिकाकै सहयोगबाट स्थापना गरेको हो। त्यसैले हामी विदेश नजाने सोच बनाएर अब फार्मतिरै लागौँ भन्ने सोच बनाएर स्थापना गरेको, गाउँपालिका सहयोगले स्थापना गरेको। एउटा धौलागिरी गाउँपालिकाले
यो पर्यटनलाई लक्षित गरेर यो एकदम सम्भावना बोकेको ठाउँमा तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी सिक्नलाई धेरै इच्छुक छ र आभारी पनि छौँ। हामीले जुन चुनेर पठाइयो उहाँहरूबाट अहिलेसम्म विलासिताको कामहरू चाहिँ उहाँहरू आफ्नो हिसाबमा गर्नुभएको छ, तर जनताको माग अनुसार काम नभएको चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ बुझेका छौँ। जनताका प्रतिनिधिहरूले जनताको मन जित्ने गरी काम गरेका छैनन्। यी जनताका प्रतिनिधि होइनन्, प्रतिनिधिका जनता बनाएका छन्। जुन बेलामा जनताका प्रतिनिधि भए जनताले भने बमोजिमको काम गर्थे, सेवा सुविधा खर्थे, आफ्नो मोज मस्तीमा लाग्दैनथे। अब यी प्रतिनिधिका जनता बनाएका हुनाले गर्दा उनीहरूले अब चुनावको बेलामा मस्ती खर्च गरेर किनी गरेर चुनाव जितेका हुन्छन्। त्यस कारणले प्रतिनिधिका जनता बनाएका हुनाले जनताको मन जित्ने काम गरेका छैनन् यिनीहरूले। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। मोरङको उर्लाबारी मधुमल्ला जोड्ने सडक निर्माण अलपत्र, सडक कालोपत्रे गर्न माग गर्दै उर्लाबारीवासी आन्दोलित, आन्दोलनकारीमाथि प्रदेश मन्त्रीकै हप्की। कोरोना भाइरसको संक्रमण फैलदै नेपालसँग 1 महिनालाई मात्र पुग्ने स्वास्थ्य सामग्री स्टक, भारतले अक्सिजन निर्यात रोक्दा संक्रमितलाई असर पर्दै। जुम्लाको तिला गाउँपालिकाका स्थानीय भेडा पालनबाट आमदानी गर्दै भेडाको ऊनबाट बनेका राडी पाखेको व्यापार चम्कियो, खडेरीका कारण चरण क्षेत्रको भने अभाव कायमै। परम्परागत सामग्रीको संरक्षणमा जुट्यो म्याग्दीको अन्नपूर्ण गाउँपालिका, स्थानीयको सहयोगमा संग्रहालय निर्माण, पालिकाले दियो संग्रहालयलाई 7 लाख। र दोलखाको तामाकोशी गाउँपालिकाका घर-घरमै स्वास्थ्य सेवा, पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच बढ्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। जुम्ला विकट जिल्ला हो। कर्णाली प्रदेशको यो जिल्ला स्थानीय सरकारको उपस्थिति भएसँगै बल्ल चर्चा पाउन थालेको छ। जुम्लामा उत्पादन हुने वस्तु र खाद्यान्नले बल्ल मानिसलाई जुम्लातर्फ आकर्षित गरिरहेको छ भने जुम्लेली पनि आफूलाई आर्थिक रूपमा उकास्न आफ्नो खाद्यान्न र उत्पादनको बजारीकरण गरिरहेका छन्। जुम्लाको अर्को मुख्य पेशा भनेको भेडा पालन हो। भेडा पालेर मासुका लागि भेडा बेच्नेदेखि त्यसको ऊनबाट निर्मित राडी पाखी निर्यात गर्नु हो। तर खडेरीले धेरैको सपना खोज्न खोजिरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। यो हो तिला गाउँपालिका 2 जुम्लाको लर्मी गाउँ। यहाँ 85 घरधुरी छन्। यो गाउँमा गाउँपालिकाको मुकाम डुन्डेलीबाट 45 मिनट पैदलमा पुगिन्छ। गाउँपालिकाको मुकाम डुन्डेलीबाट हेर्दा यो गाउँ देखिँदैन। तलबाट माथि सबै पहाडै पहाड जस्तो देखिन्छ। तर त्यही गाउँमा पुग्दा केही फाँटिलो जमिन छ। पहाडको काखैमा घरै घरले भरिएको गाउँ छ। यो गाउँको मुख्य आम्दानीको पेशा भनेकै भेडा पालन हो। यही भेडा पालन व्यवसायबाट छोराछोरी पढाउने, औषधिमुलो गर्ने र लुगाफाटो फेर्ने गरेका छन्। 20 वटा भन्दा माथि भेडा पालन गर्ने धेरै घर छन्। 85 घरधुरी भएको गाउँमा झन्डै 1000 जति भेडा छन्। त्यस्तै भेडाको ऊनबाट उत्पादन हुने राडी पाखी एउटाको 4000 देखि 4500 रुपैयाँसम्म बिक्री हुने गरेको छ।
अझै गाउँमा बिक्री हुन नसकेका राडी पाखी उत्तिकै छन्। गाउँमा भेडा पालन व्यवसाय भए पनि चरन क्षेत्रको अभावले भेडा पालन व्यवसाय प्रभावित हुँदै आएको स्थानीय बताउँछन्। मुख्य भेडा पालेर टरी केटाकेटीलाई कापी कलम गर्ने यताउति गर्ने त्यो भेडैबाट हो, अर्कै खराब पेसा छैन। लामो समयसम्मको खडेरीका कारण यो व्यवसाय पनि प्रभावित हुँदै आएको स्थानीयको गुनासो छ। पुर्ख्यौलीदेखि यो भेडा पाल्ने थलो हो, भेडा नपालेसम्म हामी सक्दैनौँ। यही भेडाबाट हामी आय आर्जन कमाउँछौँ, हाम्रा बालबच्चाहरू पढाउने, यता अब आफूलाई खाना लाउन सम्पूर्ण कुरा गर्ने। अहिलेको परिस्थितिले गर्दाखेरि नि अहिले बालीनाली हुँदैन, त्यो भएको कारणले भेडा नभएसम्म एक भेडा बेच्यौँ भने हामी पनि खाना लाउन अलिकति धेरै राम्रो हुने भएको कारणले अहिलेसम्म भेडा पालन गरिरहेका छौँ। भेडा पालन व्यवसाय यहाँको मुख्य आम्दानीको स्रोत हो। यही व्यवसायबाट आय आर्जन गरेर जीविकोपार्जन हुने गरेको छ। त्यही अनुसार चाहिँ व्यवसाय कृषकहरू बढ्दो क्रममा छन्। अझ तिनै तहका सरकारले चाहिँ पहल कदमी गरेर यो कार्यलाई चाहिँ अगाडि बढाइयो भने मासुमा चाहिँ जुम्ला आत्मनिर्भर हुन्छ भन्ने हामीले ठानेका छौँ। चुनौतीहरू धेरै छन्, तैपनि सबै कार्यहरू अगाडि बढाइयो भने राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। भेडा पालन व्यवसायी जुम्लामा बढ्दो क्रममा छन्। अझ तिनै तहका सरकारले यो व्यवसायलाई महत्त्वका साथ कार्यक्रम सञ्चालन गरेका खण्डमा जुम्ला मासुमा आत्मनिर्भर हुने सम्भावना छ। यो पेसा व्यवसायमा चुनौती भए पनि कृषकले भेडा पालन व्यवसाय छाडेका भने छैनन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ नुवाकोटको दुप्चेश्वर गाउँपालिकाकी उपाध्यक्ष अन्जु आचार्य। उहाँसँग कोरोना नियन्त्रणमा पालिकाको पहल, पालिकाको विकास निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार, यहाँहरूलाई पनि र धन्यवाद। मैले सुरु गर्न चाहे, सिङ्गो देश यति बेला कोरोनाको उच्च जोखिममा छ, नियन्त्रणमा पालिकाका तर्फबाट भने कस्तो प्रयास गरिरहनु भएको छ उपाध्यक्षज्यू? हामीले हरेक चाहिँ स्वास्थ्य संस्थाहरूमा कसरी काम गर्ने, यो कोरोनाको जोखिम सँगसँगै पनि काम कुन आधारमा गर्ने एउटा मापदण्ड बनाएर हामीले कोरोना महामारीको बिचमा पनि स्वास्थ्य मापदण्ड कार्यविधि बनाएर त्यो मापदण्डहरूको चाहिँ गरेर त्यो अनुसारको कामहरू सञ्चालन गर्दै गऱ्यौँ र विभिन्न क्षेत्रमा हामीले आफ्ना बिरामी बाहिरबाट आएका व्यक्तिहरूलाई पनि सेल्फ क्वारेन्टाइनमा राख्ने। जस्तो कि म्याम अहिले पनि त फेरि यो कोरोनाको दोस्रो लहर फेरि सुरु भएको छ, यहाँहरूको अवस्था चाहिँ कस्तो छ अहिलेको चाहिँ? अहिले हाम्रो आइसोलेसनको चाहिँ बेडहरूको सङ्ख्या बढेको छ। हामीले अघिल्लो वर्ष 8 बेडको मात्रै बनाउन सकेका थियौँ भने अहिले हामीसँग 16 बेडको चाहिँ आइसोलेसन कक्ष छ। हामीसँग एउटा चाहिँ अक्सिजन मेसिन पनि लिएर आएर राखेका छौँ र कर्मचारीहरू पनि 3-4 जना कोरोनाकै लागि त्यो अवस्थामा एकदमै के अरे चुस्त दुरुस्त रूपमा रहनका लागि स्टाफहरू राखेका छौँ र त्यो केही गरी भवितव्य पर्यो काहीँ चाहिँ हामीले त्यो खालका कामहरू गर्न भवितव्य पर्न सक्छ भन्ने हिसाबले हरेक ठाउँमा चाहिँ स्वास्थ्य कर्मीहरू मार्फत र शिक्षकहरूलाई एउटा अभिमुखीकरण तालिमहरू दिएर सचेत अवस्थामा रहने, कोरोनाको बढिरहेको कारणले हेलचेक्रा नगरिकन घरबाट बाहिर निस्किन पर्दाखेरि स्वास्थ्य सुरक्षा मापदण्डहरू अपनाएर मात्र हजुर, अलिकति यो कृषिको पनि कुरा गरौँ हामी। पालिकालाई कृषिमा आत्मनिर्भर बनाउने भनेर लाग्नु भएको छ। कृषि र पशुपालनमा पालिकाका तर्फबाट कस्तो सहयोग गरिरहनु भएको छ उपाध्यक्षज्यू? एकदमै दुप्चेश्वर गाउँपालिका एउटा अरू कुनै पनि आफ्नो आन्तरिक स्रोत पनि नभएको र अरू कल कारखाना उद्योग धन्दाहरू पनि सञ्चालन नभएको गाउँपालिका रहेको कारणले हामीले दुप्चेश्वर गाउँपालिकामा एउटा शिखर बेसीको चाहिँ समुद्र फिनी धान जो चाहिँ नेपालकै उत्कृष्ट धानको रूपमा चामलको रूपमा चिनिने ताँतलाई हामीले प्रमोसन गरेर त्यसलाई चाहिँ अनुदानको रूपमा दिएर त्यही मार्फत कृषिमा आधारित हुने खालको एउटा धान प्रमोसन धानलाई नै हामीले अनुदानका रूपमा लिएर गएर काम गरिरहेका छौँ भने अर्को भनेको के छ भने हरेकलाई उत्पादनको आधारमा अनुदान दिने किसिमको चाहिँ कार्यक्रमहरू लिएर आएर पकेट क्षेत्रहरू निर्धारण गर्नको लागि हामीले तरकारीका जोनहरू निर्धारण गरेका छौँ। त्यो अन्तर्गत किसानहरूलाई उनीहरूलाई आवश्यक पर्ने
चाहिँ उनी त्यो आवश्यक परेको चिजलाई एउटा कृषि प्राविधिकहरूबाट चाहिँ त्यहाँनिर त्यो ठाउँमा सम्भावना के छ भने सम्भावना अध्ययन पछाडि त्यो काम लागेका छौँ र हामीले एउटा तरकारी कलेक्सन सेन्टर र चिलिङ भ्याट दुग्ध सङ्कलन केन्द्रहरू पनि स्थापना गरेर उत्पादनको आधारमा अनुदान दिने सिस्टम नै उहाँहरूलाई हजुर जस्तो कि यो पशुपालनकै कुरामा यो बाख्रा पैँचो कार्यक्रम भन्नुभएको छ यहाँहरूले खासमा यो भनेको चाहिँ के हो उपाध्यक्षज्यू बुझाइदिनुहोस् न यो बाख्रा पैँचो कार्यक्रम चाहिँ एउटा कुनै जुन ठाउँमा अर्को विकल्प छैन खेतीपाती गर्नका लागि जग्गा जमिन छैन तर पाखो बारीहरूमा चाहिँ बाख्रा पालन एकदम उपयुक्त छ भने त्यो ठाउँमा तत्कालै किसानहरूले आफैले बाख्रा उन्नत जातका बाख्राहरू लिएर आएर राख्न नसक्ने हुँदा पहिलो चरणमा एउटा चाहिँ के अरे गाउँपालिकाबाट बाख्रा किनेर एउटा समूहमा दिने त्यस पछाडि निश्चित समयपछि उनीहरूलाई आफूले त्यसबाट जन्मिएको पाठापाठी मध्येबाट एउटा अर्को समूहको अर्को व्यक्तिलाई हस्तान्तरण गरेर त्यस्तो खालको कार्यक्रम गर्ने जसले गर्दा आफू पनि भयो र अर्कोलाई पनि निरन्तर भएर अपनत्व हुने खालको कार्यक्रमहरू चाहिँ हजुर जस्तो कि उपाध्यक्षज्यू सडक खानेपानी बिजुली लगायतका समस्या समाधानमा चाहिँ कसरी काम गरिरहनु भएको छ छोटोमा सुनौँ न हामीले गाउँपालिकादेखि वडा कार्यालयदेखि गाउँपालिकासँग 12 महिना सडक चाहिँ चल्ने ग्रामीण मोटर बाटो बनाएर चाहिँ गरेका छौँ र लगभग अहिलेको उसमा हामीले 300 किलोमिटर जति दुप्चेश्वर गाउँपालिकामा नयाँ ट्र्याकहरू खोलेका छौँ भने 60 किलोमिटर हामीले चाहिँ एउटा चाहिँ नाली सहितको सामान्य नाली सहितको बाटोहरू निर्माण गरेका छौँ र त्यही हिसाबले विशेष गरी ग्रामीण मोटर बाटोहरू निर्माण गरेका छौँ भने खानेपानी विद्युतीकरणको रूपमा लगभग 95% विद्युतीकरणको कामहरू सम्पन्न गरिसकेका छौँ र खानेपानीको हकमा हामीले अहिलेसम्म 4665 घरधुरीलाई चाहिँ एक घर एक धाराको कार्यक्रम अन्तर्गत चाहिँ परिचालन गरेका छौँ र अब निरन्तर हाम्रो हरेक घरलाई चाहिँ पानी पुर्याउने गरी निरन्तर त्यो कार्यक्रमहरू पनि चलिरहेको अवस्था छ। हजुर हामी अन्तिममा छौँ उपाध्यक्षज्यू पालिकाको कानुन निर्माणको अवस्था र जनताको न्यायमा पहुँचको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न। एकदमै अहिले कम न्यायिक अधिकार भएको क्षेत्र जुन न्यायिक समिति छ जसको संयोजकमा आफै रहेको छु त्यसमा अहिले आएको गाउँघरमा रहेका विभिन्न किसिमका मुद्दा मामिलालाई हेर्ने हो भने अहिलेको अवस्थामा मात्रै बढेको हो कि आफ्नो पहुँचमा न्यायिक चाहिँ क्षेत्र आएर चाहिँ यो बढेको हो त्यसले गर्दा हरेक क्षेत्रले आफूलाई मनमा केही कुराहरू चाहिँ नबिग्रेको अवस्थामा मनमा चित्त नबुझेको कुराहरू र हरेक क्षेत्रमा पीडित भएर रहन पर्ने विशेष गरी महिला घरेलु हिंसामा परेका महिलाहरू बालबालिका र ज्येष्ठ नागरिकहरूको केसमा अनि जग्गा सम्बन्धीको किचलोको कारणले त्यस्ता खालका समस्याहरू चाहिँ गाउँ न्यायिक समितिमा आउने गर्छन् र अहिले विशेष गरी 1 महिनामा 5-7 वटा मुद्दा चाहिँ एकदमै आउने गर्छ जसलाई अहिलेसम्म यो ठाउँबाट अर्को ठाउँमा पुनरावेदन गर्न जाने पर्ने अवस्था पनि अहिलेसम्म गाउँपालिकाको भएको छैन। यही नै चाहिँ मेलमिलापको हिसाबले मिलाइएको अवस्था छ र कानुनी उपचार मात्रै गरेको छैन कि हामीले कानुनी घुम्ती क्लिनिकहरू पनि हरेक वडामा लगेर मेलमिलाप हरेक वडामा चाहिँ मेलमिलाप कक्षहरू निर्धारण गरेर त्यहाँनिर हामीले चाहिँ त्यो कक्षहरू सञ्चालन गरेर न्यायिक सेवाहरू चाहिँ दिइरहेका छौँ। कानुनी उपचारका चाहिँ विभिन्न विधिहरू हरेक ठाउँमा लिएर गएर त्यस्ता किसिमका चाहिँ चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन हजुर हस्त उपाध्यक्षज्यू यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। अब अट्ने छन् सबैका खबर यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम अघि मूल खबर। मोरङको उर्लाबारी मधुमल्ला जोड्ने सडक निर्माण अलपत्र सडक कालोपत्रे गर्न माग गर्दै उर्लाबारीवासी आन्दोलित आन्दोलनकारीमाथि प्रदेश मन्त्रीकै हप्की दप्की। कोरोना भाइरसको संक्रमण फैलदै नेपालसँग 1 महिनालाई मात्र पुग्ने स्वास्थ्य सामग्री स्टक भारतले अक्सिजन निर्यात रोक्दा संक्रमितलाई असर पर्दै। जुम्लाको तिला गाउँपालिकाका स्थानीय भेडा पालनबाट आमदानी गर्दै भेडाको ऊनबाट बनेका राडी पाखेको व्यापार चम्कियो खडेरीका कारण चरण क्षेत्रको भने अभाव कायमै। परम्परागत सामग्रीको संरक्षणमा जुट्यो म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थानीयको सहयोगमा संग्रहालय निर्माण पालिकाले दियो संग्रहालयलाई 7 लाख। र दोलखाको तामाकोशी गाउँपालिकाका घर घरमै स्वास्थ्य सेवा
पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच बढ्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पछिल्लो समय गाउँ गाउँमा प्रविधि र शहरीकरण भएसँगै गाउँघरका परम्परागत सिप र शैली विस्थापन हुन थालेको छ। प्रविधिले मानिसको दिनचर्यामा आमूल परिवर्तन ल्याएसँगै परम्परागत ढङ्गबाट गरिने काम लम्बिने हुँदा परम्परागत सामग्रीको प्रयोग हुन छाडेको छ। तर आउँदो पुस्ताले पनि परम्परागत सामग्री बिर्सिने हो कि भनेर माग्दीको अन्नपूर्ण गाउँपालिका 8 काफल डाँडा स्थित करबा केलीमा संग्रहालय स्थापना भएको छ। गाउँपालिकाको आर्थिक सहयोगमा करबा केली बाबा संरक्षण समितिले माग्दीको पहिचान झल्काउने संग्रहालय स्थापना गरेको हो। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। लोप हुन लागेका परम्परागत सामग्रीको संरक्षण र पर्यटन विकास गर्ने उद्देश्यले संग्रहालय स्थापना गरिएको करबा केली बाबा संरक्षण समितिले जनाएको छ। संग्रहालयमा दैनिक जीवन, रीतिरिवाज, संस्कृति र रहनसहनमा आधारित परम्परागत सामग्री, पोसाक, हात हतियार, भाँडा, गहना लगायतका सामग्री सङ्कलन गरेर राख्न थालिएको छ। पुराना पुस्तक र धातुका सिक्का पनि संग्रहालयमा अवलोकन गर्न सकिन्छ। सामग्रीको सजावटको काम सकिएपछि संग्रहालय अवलोकनका लागि खुल्ला गराउने समितिले जनाएको छ। हामीले चाहिँ पुरानै कल्चरको घरको डिजाइनले हामीले चाहिँ बनाउने कोसिस गरिरहेको छौँ र यो बनाउनुको अर्थ के हो भने जुन पुरानो सामग्री बिल्कुल भएर गइसक्यो र त्यसलाई सङ्कलन र संरक्षण गर्ने र आफ्नो समुदायको पहिचानको जन्मदेखि मृत्युसम्मको सामानहरू राख्ने हामीले कोसिस गर्नेछौँ र त्यो पनि संरक्षण पनि भयो र अर्को टुरिज्मलाई हामीले कसरी टुरिज्म भित्र्याउने भन्ने उद्देश्यले पनि हामीले चाहिँ एक टार्गेट गरेको। संग्रहालय स्थापना गर्न करबा केलीमा परम्परागत शैली र प्रविधिको प्रयोग गरेर 2 तले भवन निर्माण भएको छ। ढुङ्गा, माटो, चुना, सिमेन्ट, बालुवा, काठ प्रयोग गरेर मौलिकता झल्कने आकर्षक 2 तले भवन निर्माण भएको हो। भवन निर्माण र सामग्री सङ्कलनका लागि हालसम्म करिब 68 लाख रुपैयाँ खर्च भएको छ। अन्नपूर्ण गाउँपालिकाले 7 लाख रुपैयाँ र प्रदेश सरकारले 5 लाख रुपैयाँ सहयोग गरेका थिए। करबा केली संरक्षण समितिले 3 लाख र 56 लाख स्वदेश तथा विदेशबाट चन्दा सहयोग प्राप्त भएको हो। 2.5 वर्ष जति लागेको छ यो निर्माण, अहिले यहाँसम्म आइपुगेको छ र यो निर्माणको लागि चाहिँ हामीलाई यस अन्नपूर्ण गाउँपालिका मार्फत एकचोटि 2 लाख, एकचोटि 5 लाख गरेर 7 लाख रुपियाँ आएको छ भनेपछि हाम्रो यो प्रदेश सरकारबाट चाहिँ रु 5 लाख आएको छ र अरू यही हाम्रै समुदायका व्यक्तिहरू विशेष गरेर युके, कोरिया, विदेशमा रहनुभएका हाम्रा तमाम आमाबुवा दाजुभाइहरूको एउटा ठुलो सहयोगले गर्दाखेरि यहाँसम्म आइपुगेको छ र उहाँहरूबाट सहयोग 56 लाख रुपियाँ चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। पुन समुदायका कुल देवता करबा केली बाबाको अवसान भएको करबा केलीमा 2 करोड रुपैयाँ भन्दा बढी सहयोग जुटाएर करबा केलीको थान, पूजास्थल, पदमार्ग, सडक, सामुदायिक लज र सभाहल, खेल मैदान लगायतका पूर्वाधार निर्माण भइसकेको छ। सङ्ग्रहालयमा विशेष गरी हाम्रो पुर्खाहरूले प्रयोग गरेको विभिन्न पुरानो सामग्रीहरूलाई संरक्षण गर्ने र प्रदर्शन गर्ने उद्देश्यले त्यो सङ्ग्रहालय बनाइएको र त्यो सङ्ग्रहालय निर्माण भयो। तर हामीसँग चाहिँ यी पुरानो सामानहरूलाई चाहिँ खोज्ने काम चाहिँ जारी छ
र अब छिट्टै नै हामीले त्यो पाइने सामग्रीहरू हाम्रो पुर्खाले प्रयोग गर्ने सामग्रीहरूलाई जम्मा गर्ने कार्यमा जुटेका छौँ। समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित कर्वाखेलीबाट गुर्जा, धौलागिरी, नीलगिरी, माछापुछ्री, अन्नपूर्ण, टुकुचे लगायत 10वटा हिम श्रृङ्खलाको साथै म्याग्दी र पर्वतका ग्रामीण बस्ती र गुराँसको जङ्गल अवलोकन गर्न सकिन्छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। मोरङको उर्लाबारी मधुमल्ला जोड्ने सडक निर्माण अलपत्र, सडक कालोपत्रे गर्न माग गर्दै उर्लाबारीवासी आन्दोलित, आन्दोलनकारीमाथि प्रदेश मन्त्रीकै हप्की तप्की। कोरोना भाइरसको संक्रमण फैलदै नेपालसँग 1 महिनालाई मात्र पुग्ने स्वास्थ्य सामग्री स्टक, भारतले अक्सिजन निर्यात रोक्दा संक्रमितलाई असर पर्दै। जुम्लाको तिला गाउँपालिकाका स्थानीय भेडा पालनबाट आमदानी गर्दै भेडाको ऊनबाट बनेका राडी पाखेको व्यापार चम्कियो, खडेरीका कारण चरण क्षेत्रको भने अभाव कायमै। परम्परागत सामग्रीको संरक्षणमा जुट्यो म्याग्दीको अन्नपूर्ण गाउँपालिका, स्थानीयको सहयोगमा संग्रहालय निर्माण, पालिकाले दियो संग्रहालयलाई 7 लाख। र दोलखाको तामाकोशी गाउँपालिकाका घर घरमै स्वास्थ्य सेवा, पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच बढ्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। स्वच्छ सबल भेदभाव रहित समाज, गुणस्तरीय स्वास्थ्य सेवाका लागि दोलखाको तामाकोशी गाउँपालिकाले दीर्घरोगी र शारीरिक विकलाङ्गलाई घर घरमा पुगेर स्वास्थ्य सेवा प्रदान गरेको छ। नागरिक स्वास्थ्य सेवा पाउनबाट वञ्चित भइरहेको अवस्थामा तामाकोशी गाउँपालिकाले घर घरमा पुगेर दीर्घरोगी र शारीरिक विकलाङ्गलाई स्वास्थ्य सेवा दिन सुरु गरेको हो। दोलखाबाट पालिका खबरदाता दीपशंकर चौलागाईको एक रिपोर्ट। ज्येष्ठ नागरिकको स्वास्थ्य, मानसिक स्वास्थ्य, वंशानुगत तथा जन्मजात रोगीहरूको स्वास्थ्य, वातावरणीय स्वास्थ्य, व्यवसायजन्य स्वास्थ्य, प्रजनन स्वास्थ्य, विद्यालय जाने उमेरका बालबालिकाका स्वास्थ्य प्रवर्धन लगायतका क्षेत्रमा दोलखाको तामाकोशी गाउँपालिकाले पर्याप्त प्राथमिकता दिँदै आएको छ। औषधि अभावका कारण दीर्घरोगी र शारीरिक विकलाङ्ग नागरिकले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था नआओस् भन्ने उद्देश्यले पालिकाले अभियान चलाएको छ। आँखा नदेख्ने, दृष्टि कमजोर, कान नसुन्ने लगायतका मानसिक तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सम्पूर्ण स्वास्थ्य सेवामा पालिकाले लगानी वृद्धि गरेको छ। यो पालिकामा पनि एउटा 10 बेडको अस्पताल र हरेक स्वास्थ्य चौकी भूकम्पपछि भत्किएका अथवा पृथ्वीका भवनमा सञ्चालन भएका स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै पक्की भवनमा स्वास्थ्य चौकी सञ्चालन गर्ने र जनताको नजिक घर दैलोमै पुगेर स्वास्थ्य सेवा प्रदान गर्ने हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। विशेष गरी ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै पुगेर दीर्घरोगीहरूको औषधि, सुगर, प्रेसर लगायतको रोगहरूको जाँच गरिदिने र उहाँहरूलाई ल्याएर फेरि त्यही अनुसारको औषधिहरू प्रोभाइड गरेका छौँ भने सुत्केरी महिलाहरूलाई सहजीकरण होस् भनेर घुम्ती रूपमा भिडियो एक्सरे सेवा पनि सञ्चालन गरेका छौँ। गाउँपालिकाले योगदान र रगतशीलताको महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, सीमान्तकृत नागरिकको स्वास्थ्य सेवामा पहुँच बढाएको छ। तामाकोशी गाउँपालिकामा शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा धेरै उल्लेखनीय कामहरू भइरहेको छ, जसमध्ये
स्वास्थ्य क्षेत्रमा ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरूलाई औषधि निःशुल्क रूपमा वितरण भइरहेको छ। मैले पनि बेला बेलामा त्यस्ता खालका औषधिहरू सेवन गरिराखेको छु, लिइरहेको छु र यो एकदम अत्यन्त सराहनीय र उत्कृष्ट काम मध्येको एक हो भन्ने मलाई लाग्छ। मधुमेह, प्रेसर, दम, रक्त अल्पता, हेपाटाइटिसका बिरामीलाई नियमित चेक जाँच गरेर उचित औषधि सेवन गर्न सल्लाह सुझाव दिँदै औषधिको व्यवस्थापन गाउँपालिकाले गर्दै आएको छ। धेरैले पालिकाको यो सहयोग स्वास्थ्य क्षेत्रमा कोसीढुङ्गा साबित भएको बताउँदै आएका छन्। मुख्य समस्याको रूपमा के छ भन्दा ग्यास्ट्रिक, सुगर, हाइपरटेन्सन कुन रोगले चाहिँ मान्छे ग्रसित छ र यसको समाधानको लागि पालिकाले चाहिँ अब कुन उसमा अलिकति औषधि खरिद गरेर अलिकति जनतालाई सहज र सुलभ तरिकाले स्वास्थ्य सेवालाई उनीहरूको पहुँच पुर्याउनको लागि हामी सिङ्गो स्वास्थ्यकर्मी र गाउँपालिकाको जनप्रतिनिधि सम्पूर्ण बढी, त्यसै गरी हाम्रो स्वास्थ्य शाखा लगायत हामी स्वास्थ्य कर्मीहरू चाहिँ अहिले पनि कोरोनाको अहिले मेन उसमा हामी सङ्क्रामक अवस्थामा छौँ। कुनै पनि नागरिक वञ्चित नहुने गरी आकस्मिक स्वास्थ्य सेवादेखि अन्य सेवा पालिकामा रहेका स्वास्थ्य संस्थाले उपलब्ध गराउने र सबै तहका स्वास्थ्य संस्थालाई गुणस्तरीय सेवा प्रदान गर्न सक्षम बनाउन आवश्यक प्रावधानको प्रत्याभूति, अनुगमन र सुपरिवेक्षण भने पालिकाले गर्दै आएको छ। सार्वजनिक अस्पताल र स्वास्थ्य निकायलाई स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गराउने अहम भूमिका पालिकाले खेलेको छ। यसलाई दीर्घकालीन बनाउन भने आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। मोरङको उर्लाबारी मधुमल्ला जोड्ने सडक निर्माण अलपत्र, सडक कालोपत्रे गर्न माग गर्दै उर्लाबारीवासी आन्दोलित, आन्दोलनकारीमाथि प्रदेश मन्त्रीकै हप्की दप्की। कोरोना भाइरसको संक्रमण फैलदै नेपालसँग 1 महिनालाई मात्र पुग्ने स्वास्थ्य सामग्री स्टक, भारतले अक्सिजन निर्यात रोक्दा संक्रमितलाई असर पर्दै। जुम्लाको तिला गाउँपालिकाका स्थानीय भेडा पालनबाट आमदानी गर्दै भेडाको ऊनबाट बनेका राडी पाखेको व्यापार चम्कियो, खडेरीका कारण चरण क्षेत्रको भने अभाव कायमै। परम्परागत सामग्रीको संरक्षणमा जुट्यो म्याग्दीको अन्नपूर्ण गाउँपालिका, स्थानीयको सहयोगमा संग्रहालय निर्माण, पालिकाले दियो संग्रहालयलाई 7 लाख। र दोलखाको तामाकोशी गाउँपालिकाका घर घरमै स्वास्थ्य सेवा, पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच बढ्दै। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।